2020 साल तिरको सुरुवाती दिनमा कोरोना भाइरस जन्मियो एसियाली चीनमा लागे पछि सन्चै नहुने के यस्तो आयो रोग दुई महिनाकै हाराहारीमा संसारमा नै छ शोक चीनको हुवानबाट सुरु भई युरोपतिर लम्कियो युरोपतिर बिजोकै भइसक्यो अमेरिका चम्कियो विश्वका 180 भन्दा बढी देशतिर सल्कियो अहिले आएर विदेशीका सँगै नेपालतिर पल्कियो नेपालमा देखिएसँगै लागियो लकडाउनतिर कतै नगई अब बसौँ है आफ्नो घरभित्र घर बाहिर जानु हुँदैन यति बेला आउँदैन कोरोना भित्र लकडाउनको पालना गरौँ है साथी मिलेर सबै मित्र पेसा व्यवसाय सबै छाडिकन बस्नु है आफ्नै घर कोरोना आइसकेपछि हजुर छैन नि यसको भर कोही मान्छे भेट्नै पर्ने भए बस्नु है केही पर भएको काम छिटो छिटो गर्नु नसोध्नु नाम र थर साथी भाइ आफन्तसँग कुरा गरौँ फोनमा दुई चार दिन नभेटे केही हुँदैन राखिराखौँ मनमा फेसबुक मेसेन्जर भाइबर छन् कुरा गर्ने साधन यति कुरा पालना गरौँ है बनौँ है महाजन प्रत्येक घन्टा साबुन पानीले हात धोएर बसौँ आफ्नै घरमा गफगाफ गरौँ छरछिमेकमा नपसौँ घरमै मिठो पिठो के छ सबै मिली पकाउँ सबैजना परिवार मिलिकन आफ्नै स्वाद चखाऊ दैनिकी ज्यालादारी गर्नै पर्ने हाम्रा ती दाजुभाइ के गर्दै होला नि यति बेला खै के होला खाइ प्याए साह्रै अप्ठ्यारोमा भएकालाई गर्नु पर्छ है सहयोग जानु पर्दैन कुनै मन्दिरमा दिनु पर्दैन भोग जानु पर्दैन मन्दिरमा अर्को पुण्य कमाउन कोरोना साम्य भएपछि फेरि पाइन्छ रमाउन आऊ सबै मिलिकन जुटौँ कोरोना भगाउन बाँचेपछि पाइन्छ सबै सबैको जाउँला हात समाउन आऊ सबै मिलिकन जुटौँ कोरोना भगाउन बाँचेपछि पाइन्छ सबै सबैको जाउँला हात समाउन बाँचेपछि पाइन्छ सबै सबैको जाउँला हात समाउन भन्नु